नमस्ते, म फेरि पनि उपस्थित भएको छु। आज म तपाईहरुलाई द नर्मलाइजेसन इन डाटाबेस नर्मलाइजेसनको लास्ट टाइम हामीले एउटा भिडियो गरेको थियो, बेसिक कन्सेप्ट अफ डाटाबेस नर्मलाइजेसन भनेर। यसको आज हाम्रो फर्स्ट नर्मलाइजेसन 1NF बनाएपछि नर्मलाइजेसन प्रोसेसको पहिलो स्टेप टु एचिभ 1NF कसरी हामीले 1NF मा फर्स्ट नर्मलाइजेसन फर्ममा कसरी एचिभ गर्न सकिन्छ टेबललाई भन्ने कुरामा यो भिडियो बनाउने छु। र हाम्रो डाटाबेस चाहिँ फर्स्ट नर्मलाइजेसनमा हुनै पर्यो। यदि फर्स्ट नर्मलाइजेसन भएन भने त्यो डाटाबेसलाई चाहिँ राम्रो पाइँदैन, त्यसलाई ब्याड डाटाबेस भनिन्छ। सुरुमा हरेक डाटाबेस डिजाइन गर्दाखेरि बेसिक कन्सेप्ट त हुनै पर्यो। त्यसमा पनि हाम्रो फर्स्ट स्टेपमा छ नर्मलाइजेसन प्रोसेसको फर्स्ट स्टेपमा फर्स्ट नर्मलाइजेसन फर्ममा चाहिँ हुनै पर्यो। त्यो कसरी बनाउने भन्ने र त्यो कसरी हामीले यसलाई नर्मलाइजेसन फर्ममा फर्स्ट नर्मलाइजेसनमा कसरी बनाउन सकिन्छ टेबललाई भनेर आज यो भिडियो बनाउने छु। यसमा हाम्रो बेसिकली चारवटा टाइप्स छ, रुल्सहरू छ। टाइप्स भन्नाले रुल्सहरू छ कसरी फर्स्ट एनएफमा बनाउने भनेर बेसिक चारवटा रुल्सहरू छ। यो सर्टसर्ट हेरौँ। म विनवोर्ड खोलेर म तपाईलाई चारवटा रुल्सहरू चाहिँ यहाँनिर सर्टसर्ट तपाईहरुलाई म देखाइन्छु के हुन्छ रुल्स भनेर। त्यसपछि हामी एक्जाम्पलमा जान्छौँ। एक्जाम्पल चाहिँ म एक्सेलमा गर्ने गर्दछु। एक्सेलमा गर्ने छु एक्जाम्पल चाहिँ नर्मलाइजेसनको स्टेप 1 भनौँ न आज है। स्टेप 1 यसलाई हामी फर्स्ट फर्म पनि भन्छौँ, ब्र्याकेटमा 1NF पनि भनिन्छ यसलाई। हामी अब कसरी एचिभ गर्न सकिन्छ टेबललाई चाहिँ हाउ टु एचिभ फर्स्ट एनएफ भनेर आज हामी सिक्न गइरहेको कसरी एचिभ गर्न सकिन्छ टेबललाई चाहिँ फर्स्ट एनएफमा कसरी हामीले लान सकिन्छ भन्ने पढेछौँ। त्यसको लागि हाम्रो चारवटा रुल्सहरू छ। should contain there are 4 basic rules that a table should follow to be in 1NF भनेर लेख्थे मैले। फर्स्टमा हाम्रो चाहिँ के छ भने each column should contain single value। एउटा कोलुममा एउटा मात्रै डाटा हुनुपर्छ। त्यसको पनि हामी एक्जाम्पल हेर्छौँ। एक्जाम्पलमा हामी एक्सेल खोलेर हेर्छौँ। EXCEL यसको एक्जाम्पल हेरौँ। इस कोलुममा एउटा मात्रै डाटा हुनुपर्छ। एउटा एक्जाम्पल लागि मैले एउटा स्टुडेन्टको टेबल लिएँ। स्टुडेन्ट भन्ने टेबल लिएँ। स्टुडेन्टको यहाँनिर एउटा एसआइडी छ मानौँ, स्टुडेन्ट आइडी। अर्को स्टुडेन्टको एड्रेस छ, स्टुडेन्टको नेम छ सपोज। र स्टुडेन्टको सब्जेक्ट्सहरू छ। यति मात्रै बनाइदिएँ मैले, स्टुडेन्टको नेम र सब्जेक्ट्स। धेरै लामो बनाएर मैले यसलाई मैले एउटा बोर्डर बनाइदिएँ। यहाँनिर मैले 1 मा करुण श्रेष्ठ सब्जेक्टमा उसले यदि जाभा लियो। त्यसपछि 2 मा सुरेश डङ्गोल उसले C++ लिएछ, C++। त्यसपछि 3 मा सुमन लिए मैले। 3 मा उसले C मात्र लिएको छ, ठिकै छ। C++। 4 मा चाहिँ अरूमा मर्जन लिए। त्यसमा चाहिँ उसले हाम्रो एउटा इन्जिनियरिङ सब्जेक्टको मैले सपोज PHP लिएको छ। यति मात्र लेखेर मैले सेभ गरिदिएँ। अब मैले के गर्छु भने यहाँनिर हाम्रो टेबलमा हाम्रो यानि जाभाको ठाउँमा उसले जाभा र सी
यी पनि लिएको हुनसक्छ। यहाँ यसमा चाहिँ उसले अर्को ल सपोज एचटिएमएल पनि लिएको सपोज अरे भनेपछि हाम्रो अब यहाँनिर हेरेर फुलफिल भएन यहाँनिर हाम्रो फर्स्ट कसरी भयो भने जस्तै यहाँनिर भनेको छ हाम्रो इच कोलम सुड कन्टेन सिङ्गल भ्यालु भनेको छ। हेरौँ त यहाँनिर सिङ्गल भ्यालु छ सबैको 1 2 3 4 को ठिकै छ। यहाँनिर पनि सिङ्गल भ्यालु छ सबैको ठिकै छ। तर यहाँनिर चाहिँ के छ कमा दिएर चाहिँ जस्तै रोल नम्बर एसआइडी 1 को चाहिँ जाभा पनि लिएको छ र सी पनि लिएको छ, सिङ्गल भ्यालु छ। अब यसलाई हटाउने तरिका चाहिँ कसरी हामी हटाउन सकिन्छ, यसलाई हटाउने तरिका चाहिँ यहाँनिर म यसलाई कपी गरेर यहाँनिरै कन्ट्रोल भी गरिदिन्छु। यसलाई कसरी हटाउने भनेर जस्तै यहाँनिर यो सीलाई पनि यहाँनिर एउटा 1 अरुण श्रेष्ठ सी हाल्नु पर्यो र अर्को 3 मा सुमन छ यसलाई पनि एचटिएमएल भनेर छुट्टा हाल्नु पर्यो र यहाँनिर यसलाई डिलिट भयो। यहाँनिर पनि यसलाई भनेपछि यसको समस्या सोलुसन चाहिँ यहाँनिर भयो यहाँनिर किनकि यहाँनिर अब कुनै पनि हाम्रो फर्स्ट रुल चाहिँ सेटिस्फाई भइसकेको छ। यहाँनिर हाम्रो एउटा कोलममा चाहिँ एउटा मात्रै भ्यालु हुनुपर्छ भनेर लेखेको छ, सिङ्गल भ्यालु छ यहाँनिर भनेपछि हाम्रो फर्स्ट रुल्स चाहिँ हाम्रो सेटिस्फाई भयो यसमा। अब हाम्रो सेकेन्ड रुल्समा जाउँ। सेकेन्ड रुल्समा चाहिँ हाम्रो के छ भने सेकेन्ड रुल्समा इच कोलम सुड ह्याभ अ युनिक नेम भनेको छ। नभए भनेपछि अब इच कोलम सुड अब यहाँनिर इच कोलम सुड ह्याभ युनिक नेम भनेको छ। यहाँनिर इक्जाम्पलको लागि यहाँनिर मैले यहाँनिर हुन त यहाँनिर सबै अहिले युनिक नै नेम नै छ, युनिक नेम नै छ यहाँनिर। इक्जाम्पल लागि मैले यहाँनिर यस्तो भएको हाम्रो सपोज यस्तो भइदिएको भयो एउटा मैले फेरि यो नै कपी गरेँ। यो सेकेन्ड रुल्स भयो, यो फर्स्ट रुलको भयो। यहाँनिर मैले सेकेन्ड रुलको इक्जाम्पल सेकेन्ड रुलको इक्जाम्पलको एउटा मैले यसलाई कपी नै गरेँ, यसलाई नै कपी गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ यसलाई। यहाँनिर यसलाई कपी गरेर मैले यसलाई यहाँ फालिदिएँ। अब यहाँनिर चाहिँ यहाँ पनि मैले नेम हालिदिएको भएँ। यहाँनिर चाहिँ मैले यो श्रेष्ठ चाहिँ यता गइदिएको भएँ। यहाँनिर यो डङ्गल यहाँनिर सुनाएर हालिदिउँ। यहाँनिर अरुणिमा ल यो केसमा हेर्दाखेरि हाम्रो के भयो भने यसमा हाम्रो एउटा टेबल छ। अनि सेकेन्ड रुल्समा हाम्रो के भनेको छ भने इच कोलम ह्याज युनिक नेम भनेको छ। यहाँनिर युनिक नेम सबैको छ त हुन त यहाँ एसआइडी छ, युनिक नेम छ, नेम छ, त्यसपछि एउटा सब्जेक्ट छ। यहाँनिर चाहिँ हाम्रो के छ नेम छ, यहाँनिर अर्को पनि सरी एसआइडी छ, नेम छ, अर्को पनि नेम छ र सब्जेक्ट छ भनेपछि यहाँनिर दुइटा हाम्रो फिल्डको नेम भयो भनेपछि त्यो चाहिँ हाम्रो सिमिलर हुनु भएन। यसमा यदि यो सेम भइदियो भने हामीले इन्सर्ट गराएर डिलिट गर्दाखेरि चाहिँ समस्या आउन सकिन्छ। जस्तै इन्सर्ट गर्दाखेरि या डिलिट गर्दाखेरि या अपडेट गर्दाखेरि यो फिल्डको नेममा मैले चेन्ज नेम मात्र गरिदियो भने पनि अब कुनको नेम चेन्ज गर्ने कि यो कोलमको गर्ने कि यो कोलम गर्ने भनेर डाटाबेसमा समस्या देखिन्छ, इरिटेट भएर इरर आउन सक्छ। त्यही भएर यसलाई हटाउने समस्या चाहिँ के छ, हाउ क्यान वी यसलाई चाहिँ यसरी हटाउन सकिन्छ हामीले। यसलाई यहाँनिर मैले यहाँनिर फर्स्ट नेम ल यसलाई मैले लास्ट नेम गरेर चाहिँ यसलाई पनि हटाउन सकिन्छ। र अब हामी नेक्स्टमा थर्ड रुल्समा जाउँ। थर्ड रुल्समा हाम्रो के छ कोलम सुड कन्टेन भ्यालु द्याट आर द सेम टाइप्स भनेको छ। हेर त अब थर्ड रुलमा हामी नेक्स्ट जम्प्स टु थर्ड रुल्स। तिनवटामा चाहिँ हाम्रो के छ थर्डमा चाहिँ सेम टाइप्सको भ्यालु हुनु पऱ्यो भनेको छ। कोलम सुड कन्टेन कोलम सुड कन्टेन भ्यालुज अफ सेम टाइप भनेर लेखिदिएँ मैले। डाटा टाइप भने नि हुन्छ सेम टाइपको हुनुपर्छ भनेर लेखेको छ।
यहाँनिर मैले सेम यसमा जाउँ, एउटा मैले फेरि यसलाई नै कपी गरेँ, कन्ट्रोल सी गरेर कपी गरेँ हाम्रो यो थर्डको रुलको एक्जाम्पल। यसमा मैले फेरि कन्ट्रोल भी गरिदिएँ, कपी भएन जस्तो मैले कन्ट्रोल सी गरेर कपी गरिदिएँ र यहाँनिर मैले फेरि कन्ट्रोल भी गरिदिएँ। यसमा थर्ड रुल्समा चाहिँ मैले के भन्नु खोजेको छ भने माफ गर्नु होला, मैले इरेज गरिदिएँ, मिस्टेकली भयो, ठिकै छ। डाइरेक्ट हामी थर्ड रुल्समै जाउँ है त। अब मैले त्यो मिस्टेकले झुकेर चाहिँ इरेज गरिदिएँ। मैले थर्ड रुल्समा कन्ट्रोल एउटा कुनै टेबल रे हाम्रो थर्ड रुल्समा गएर चाहिँ एउटा मैले टेबल बनाएँ। फेरि एसआइडी छ हाम्रो, लास्ट टाइममा मैले एउटा नेम बनाएँ, त्यसपछि आएर एउटा डेट अफ बर्थ डिओबी लेखेँ, मैले डिओबी गरेँ, अनि अर्को राम्रो छ सब्जेक्ट। ल यति माथि बनाएँ मैले, र यसमा मैले तीनटा कोलम डाटा हाल्छु। 3 2 मा मैले एउटा सुदीप हालेँ र डेट अफ बर्थ 2047 -06-09 भनेर हाल्दिएँ। अर्को छ हाम्रो एउटा सब्जेक्टमा मैले कम्प्युटर नेटवर्किङ भनेर हाल्दिएँ, यति मात्रै हाल्दिएँ मैले। त्यसरी आएर मैले यहाँ 5 मा हालेँ एउटा डाटा, फेरि नील कमल भनेर हालेँ, त्यसपछि आएर 2047-46 हालिदिएँ, र यसमा मैले C++ हालिदिएँ। अब यहाँनिर समस्या हाम्रो केनिर आउँछ भने यो थर्ड रुल्समा चाहिँ के छ भने नेमको ठाउँमा सपोज यहाँ डेट अफ बर्थको ठाउँमा मैले झुकेर C++ हालिदियो भने र यहाँनिर डेट अफ बर्थ हालिदियो भने 2047-09-06 हालिदियो भनेपछि हाम्रो यहाँ समस्या के भयो, थर्ड रुल्समा चाहिँ के भन्छ भने एउटा फिल्डमा सेम टाइप अफको डाटा टाइप हुनुपर्छ। जस्तो यहाँनिर डेट अफ बर्थमा चाहिँ हाम्रो सब्जेक्ट आएको छ, सब्जेक्टमा चाहिँ हाम्रो डेट अफ बर्थ आएको छ, त्यही भएर हाम्रो थर्ड रुल्स चाहिँ के भयो, फुलफिल यसमा भएन। अब यसलाई फुलफिल गर्नलाई के गर्नुपर्छ, हामीले यहाँनिर फुलफिल गर्नलाई कन्ट्रोल सी गरेर यहाँनिर कन्ट्रोल भी गरेँ मैले। यहाँनिर फुलफिल हुनलाई यो चाहिँ हाम्रो कपी गरेर यहीँ आउनु पऱ्यो, र यहाँनिर C++ चाहिँ हुनै पऱ्यो भनेपछि अब यसले फुलफिल गर्यो। एउटा मैले भन्नु खोजेको एउटा कोलममा एउटा टाइपको डाटा टाइप हुनुपर्छ, यहाँनिर सेम हुनु पऱ्यो। यहाँनिर कहीँ क्यारेक्टर, कहीँ हाम्रो इन्टिजर, कहीँ फ्लोरहरू चाहिँ हुनु पऱ्यो, डाटा टाइप चाहिँ सेम नै हुनु पऱ्यो। अब हाम्रो लास्ट छ एउटा लास्ट रुल छ, अर्डर विच डज नट अर्डर इन विच डाटा इज स्टोर डज नट म्याटर भनेको छ। अर्डरले चाहिँ केही समस्या ल्याउँदैन। लास्टमा छ एउटा अर्डर इन विच डाटा इज स्टोर or saved doesn't matter भनेको छ। अब यहाँनिर मैले भन्नु खोजेको एक्जाम्पल मैले यसमै दिनु खोजेँ, यहाँ 2 छ 5 छ, नभए हाम्रो अर्डर यहाँनिर मैले 1 हालेर पनि अब नीलकृष्ण भनेर हालेँ मैले 2048, र यहाँनिर मैले C भनेर सब्जेक्ट हालेँ, र यसमा भनेपछि अब अर्डरमा चाहिँ हाम्रो समस्या हुँदैन भन्नु खोजेको। यदि अर्डरले हाम्रो मिसम्याच भए पनि फर्स्ट सेकेन्ड थर्ड यसमा केही समस्या हुँदैन भन्नु खोजेको। यसले हाम्रो फर्स्ट एनएफमा केही समस्या हुन सक्दैन भनेर भन्नु खोजेको हो मात्र। जसमा 4वटा रुल्स छ, 4वटा रुल्सलाई मेमोराइज गरौँ, खासै गाह्रो छैन। फर्स्टमा हाम्रो छ इच कोलम सुड कन्टेन्ट सिङ्गल भ्यालु भनेको छ, डबल भ्यालु भयो भने चाहिँ त्यो फर्स्ट एनएफमा हुनु भएन। जस्तै सब्जेक्ट्समा हाम्रो 3-4वटा सब्जेक्ट हुनु भएन। त्यसपछि आएर कोलम इच कोलम सुड ह्याभ युनिक नेम भनेको छ, युनिक हाम्रो फिल्ड टाइपमा चाहिँ त्यस नेम चाहिँ सेम हुनु भएन। त्यसले गर्दा हाम्रो रिट्राइभ इन्सर्ट अपडेटमा चाहिँ त्यसले समस्या ल्याउन सक्छ। कोलम सुड कन्टेन्ट भ्यालु अफ सेम टाइप, एउटा टाइप सेम टाइपमा भ्यालु हुनु पऱ्यो। इन्टिजर छ भने इन्टिजर हाल्नु पऱ्यो, फ्लोट छ भने फ्लोट हाल्नु पऱ्यो, क्यारेक्टर छ भने क्यारेक्टर हाल्नु पऱ्यो,
त्यो भन्नु खोजेको। अनि अर्डरमा चाहिँ अर्डरले गर्दा केही समस्या ल्याउँछ छैन डाटाबेसमा भन्नु खोजेको। यति भन्दै हस् आजबाट बिदा हुन्छु।